खोपको उपलब्धता अहिले हाल तपाईले हेर्नु भयो भने हामीसँग खोपको कुनै पनि कमी छैन र विभिन्न प्रकारका खोप पाइपलाइनमा पनि छ र यदि कुनै खोप छैन भने त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने स्वास्थ्य मन्त्रालयले त्यसमा एकदम सिरियसली नै लागिरहेछ। दोस्रो कुरा स्वास्थ्य मन्त्रालयले संघीय मन्त्रालय भएको हुनाले स्वास्थ्य मन्त्रालयले खोपको व्यवस्थापन गर्ने हो र खोप जिल्ला जिल्लामा उपलब्ध गराइदिनु पर्ने हुन्छ होइन। त्यो हिसाबले समयमै होइन जुन हाम्रो अब त यो कतिपय खोपलाई त हामीले एउटा सर्टेन तापक्रममा राख्नुपर्ने हुन्छ, त्यस्तै रेफ्रिजरेटेड भ्यानबाट ढुवानी गरिएको छ र विभिन्न ठाउँमा खोप भण्डारण केन्द्र पनि स्थापना भइसकेका छ को अवस्था छ होइन। कतिपय प्रदेशमा त इभन -80 भण्डारण क्षमता पनि भइसकेको छ, त्यही भएर मन्त्रालयले त्यो डाइरेक्सनमा पनि काम गरेको छ। तेस्रो कुरा मन्त्रालयले जुन गरिरहेछ जुन स्थानीय निकायहरूसँगको समन्वय एकदमै बढाएको छ होइन। खोप चाहिँ एक एकजना होइन नेपाल नेपालमा भएका कुनै पनि व्यक्ति खोप लगाउनुबाट नछुटुन् भनेर हामीले कुनै पनि डकुमेन्ट जुन सुरुमा कस्तो थियो भने नागरिकता भएन भने खोप लगाउने पाइएन भने पनि आवाज आयो, त्यसलाई पनि स्वास्थ्य मन्त्रालयले कुनै पनि डकुमेन्ट नभइकिनै पनि हामीले चाहिँ खोप दिनलाई तयार छु भन्ने कुरा चाहिँ खालि त्यहाँको वडाध्यक्षले एकचोटि भनिदिनुपर्छ कि सम्बन्धित मान्छे हाम्रै क्षेत्रको हुन् भन्ने कुरा अलिकति हामीले थाहा पायौँ भने खोपको बारेमा हामीले विभेद पनि गरेको छैन।